हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र भानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई। आजको यक्ष प्रश्नमा हामी खास गरी पछिल्लो पटक नेपाल सरकारले सार्वजनिक गरेको बजेट, जुन बजेटलाई प्रमुख प्रतिपक्षी नेकपा एमालेले सिद्धान्तविहीन, चुनाव केन्द्रित र प्राथमिकता रहित बजेट भनेको छ। एमाले संसदीय दलको बैठकले बजेटको भण्डाफोर गर्ने नीति अवलम्बन गरेको छ। संसदमा बोल्ने नेकपा एमालेका सांसदहरूले यो बजेट छरुवा र पछिल्लो पटक मुलुकको अर्थतन्त्रमा जे समस्या देखिएको छ त्यो समस्यालाई चिर्ने भन्दा राजनीतिक लाभ हानिको खेती गर्ने बजेट आरोप लगाउन एमाले नेताहरू तल्लीन हुनुहुन्छ। पूर्व अर्थमन्त्री विष्णु पौडेलले समेत प्रतिनिधि सभाको बैठकमा यो बजेटले संघीयतालाई स्वीकार गर्न नसकेको आरोप लगाउनु भएको छ। आज अर्थतन्त्र उठाउनु पर्ने, टिकाउनु पर्ने र मुलुकलाई श्रीलङ्का हुने बाटोमा जान नदिनुपर्ने दायित्व अर्थमन्त्रीको थियो, तर अर्थमन्त्रीले केही नेताका निर्वाचन क्षेत्रमा चाकडीका लागि बजेट थोपर्नेदेखि लिएर बजेट छर्नेसम्म र अनुत्पादक क्षेत्रमा नारामुखी जो बजेट निर्माण गर्नु भएको छ, यसले देशको अर्थतन्त्र बिग्रन्छ भन्ने उहाँको निचोड छ। स्वयं नेकपा एमाले स्थानीय तहको निर्वाचन पछाडि जसरी खुम्चिएको छ, स्थानीय तहको चुनावमा जानु अघि आफूलाई जे एमालेले मूल्याङ्कन गरेको थियो त्यस्तो हुन सकेन। के एमालेले अब आफूलाई आत्मसमीक्षा गर्छ? कार्तिक नभए मंसिरको पहिलो हप्तामा संघीय निर्वाचन गर्ने गरी सत्ता गठबन्धनले जो यति बेला चोचोमोचो मिलाइरहेको छ, के एमाले अब आउँदो चुनावमा पनि गठबन्धनसँग सामना गरेर जाने हालतमा छ? अन्तर्घातले कतिपय ठाउँमा निर्वाचन पराजित भएको भन्ने एमालेकै अध्यक्षको अभिव्यक्तिपछि के पार्टीभित्रको शुद्धिकरणमा एमाले लाग्छ? त्यो भन्दा विशाल प्रश्न चाहिँ माधव कुमार नेपालहरू र पुष्पकमलदार प्रचण्डहरूसँग एमालेको सम्बन्ध चाहिँ कस्तो हुन्छ? आज हामी यिनै विषयको सेरोफेरोमा एमालेका नेकपा कालका महासचिव, हालका एमालेका उपाध्यक्ष विष्णु पौडेललाई यक्ष प्रश्न सोध्छौं। स्वागत छ कार्यक्रममा। धन्यवाद। यहाँबाट सुरु गरौँ। तपाईँ पूर्व अर्थमन्त्री पनि भएका नाताले तपाईँ र तपाईँ जस्ता पूर्व अर्थमन्त्रीहरूले, अर्थविदहरूले सरकारले आगामी आर्थिक वर्षका लागि सार्वजनिक गरेको बजेटमा कस्तो प्रतिक्रिया दिनुहुन्छ भन्ने कुराले अर्थ राख्छ नै। तर तपाईँले संसदमा बोलिसके पछाडि तपाईँलाई जवाफ दिने क्रममा सत्तारूढ दलको एउटा सांसदले तपाईँलाई चुनौती दिनुभएको छ। तपाईँले जवाफ फर्काउन पाउनु भएको थिएन। संयोगले आज यक्ष प्रश्नमा हामी छौँ, दोस्रो दिन। आफूले ल्याएको बजेट संसदलाई लुकाएर छलेर सिंहदरबारबाट ल्याउने, आफ्नो बजेट नपर्ने अनि अहिलेको बजेटको आलोचना गर्ने भन्ने उहाँको प्रश्न थियो। जवाफ दिनुहोस् त। उहाँले चाहिँ प्रश्न गर्ने भन्दा पनि जवाफ दिइरहनु भएको थियो। सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ अर्थमन्त्रीले दिने हो, कोही एउटा चाहिँ अर्को सांसद सदस्यले दिने होइन। पहिलो कुरा, प्रतिपक्षले जब सदनमा सत्तामाथि या सत्तारूढ दलले ल्याएको कार्यक्रममाथि प्रश्न उठाउँछ, प्रतिरक्षामा त सत्ता प्रतिरक्षाको त्यो तरिका हुँदैन सामान्यतया। र म फेरि अर्को के बताउँ भनेदेखि, उहाँले मेरो बजेटको उहाँले टिप्पणी गर्नुभयो। उहाँले मलाई मेरो बजेट पढ्न भन्नुभयो। म उहाँलाई पनि फेरि दोहोऱ्याएर पढ्नका निम्ति आग्रह गर्छु। र मैले प्रस्तुत गरेको बजेट, त्यसका अन्तर्वस्तुहरू र त्यसले दिएको नतिजाका बारेमा म रेस्पोन्सिबल छु। त्यो कुनै लुक्ने विषय होइन, कुनै छिप्ने विषय होइन। तथ्यले बोलिरहेको छ कि त्यो बजेट र त्यसका नतिजाहरू सकारात्मक छन्। त्यसपछि बनेको सरकार र त्यसका कामहरू, त्यसका कर्महरू, त्यसका नतिजाहरू नकारात्मक छन्। त्यो सबै अहिलेका तपाईँको भनाइ चाहिँ पूर्व अर्थमन्त्रीको हैसियतले म तपाईँलाई सोधिरहेको छु, नेकपा एमालेको उपाध्यक्ष भन्दा पनि बढी, यो 9 महिना खाली अर्थतन्त्र बिग्रिया हो? आज अर्थतन्त्र जुन हालतमा पुग्यो खाली यो 9 महिनामा भयो? तपाईँहरूले जे विरासत दिनुभएको थियो त्यो झोला हामीले बोके होइन भन्ने उहाँहरूको प्रश्नमाथिको जवाब चाहेको। नेकपा एमाले बिग्रेकै अर्थतन्त्र सम्हालेको हो र धेरै हदसम्म त्यसलाई सम्हालेर धेरै हदसम्म दुरुस्त बनाएर तुलनात्मक रूपमा भन्नुहुन्छ भने हामीले
एउटा सबल अर्थतन्त्र यो सरकारलाई ह्यान्डओभर गरेका थियौँ। तपाईँ तथ्याङ्कहरूलाई आर्थिक परिसूचकहरूलाई त्यति बेला नेकपा एमाले सरकार छाड्दै गरेका बेलाका आर्थिक परिसूचकहरू हेर्नुहोस् र आजको आर्थिक परिसूचकहरू हेर्नुहोस्, यी दुईटाका बिचमा तुलना गरेर हेर्दा एउटा प्रश्न ट्रेड ब्यालेन्स बाहेक अरू सम्पूर्ण प्रश्नमा सकारात्मक नतिजाहरू छन् र ट्रेड ब्यालेन्समा पनि हामीले प्रोग्रेस गरेका छौँ। तर यो सरकार आएपछि जबकि त्यो अघिल्लो सरकारका सामुन्नेमा धेरै प्रतिकूलताहरू थिए, कोभिड जस्तो विश्वव्यापी महामारीबाट आक्रान्त भएको अवस्थामा सरकारले काम गर्नु परेको थियो, तब पनि हामीले अर्थतन्त्रका इन्डिकेटरहरूलाई बिग्रन दिएनौँ। अहिले चाहिँ कोभिड एक ढङ्गले भन्दा सामान्य भएको छ, जनजीवन सामान्य भएको छ, आर्थिक क्रियाकलाप सुचारू गर्न सक्ने अवस्था भएको छ। तर तपाईँ हेर्नुहोस्, सम्पूर्ण ट्रेड ब्यालेन्समा कहाँ पुगेछ, फरेन करेन्सीको चाहिँ कुरा गर्नुहोस् अथवा चाहिँ लिक्विडिटीको कुरा गर्नुहोस्, अरू कुनै पनि इन्डिकेटर्सहरूलाई हेर्नुहोस्, पुँजीगत खर्चको कुरा गर्नुहोस्, अरू कुनै पनि हिसाबले चाहिँ अर्थतन्त्रका परिसूचकहरू कम्प्लिटली नकारात्मक छन्। तपाईँले त्यसो भन्दै गर्दा अर्थमन्त्रीज्यूले गजबको एउटा कुरा भन्नुभएको छ नि, होइन? अबको 5 वर्षभित्रमा हामी व्यापार सन्तुलनको अवस्था सृजना गर्छौँ। एकदम राम्रो कुरा। निर्यात दोब्बर गरिदिनुहुन्छ, आयातलाई प्रति वर्ष 20% दरले घटाउने। दोब्बर कसरी गर्नुहुन्छ भन्ने कुरा यो 9 महिना मैले देखाइसक्नु हो। यही ढाँचामा उहाँले दोब्बर गर्ने हो। उहाँसँग चाहिँ कुनै मिराकल गर्ने जादुको छडी त छैन होला। उहाँले दोब्बर कसरी गर्नुहुन्छ भन्दा दुरुस्त अर्थतन्त्र सम्हालेको अब चाहिँ अर्थमन्त्रीले सरकारले 9 महिनामा त्यो अर्थतन्त्रलाई यो ठाउँमा ल्याइपुर्या। अब मुलुक श्रीलङ्का हुन्छ कि मुलुक आर्थिक ढङ्गले चाहिँ सम्हालि नसक्नुको सङ्कटमा फस्छ कि भनेर दुनियाँले चिन्ता व्यक्त गरिरहेको छ। तमाम अर्थशास्त्रीले चिन्ता व्यक्त गरिरहेका छन्। नेपाललाई नजिकबाट अब्जर्भ गरिरहेको दुनियाँले चिन्ता व्यक्त गरिरहेको छ। तर उहाँ भन्दै हुनुहुन्छ 5 वर्षमा ट्रेड ब्यालेन्स गर्ने, आदि इत्यादि गर्ने, सबै गर्ने। त्यो के छ भन्दाखेरि अहिले उहाँलाई राम्रोसँग थाहा छ यो सरकारको आयु 5 वर्ष होइन 5 महिना हो। चुनाव आउँदैछ। यो बजेट प्रस्तुत गरेर पारित हुँदा नहुँदै उहाँ यसलाई चाहिँ एकातिर चाहिँ दराजमा थन्क्याएर उहाँ चाहिँ चुनावमा भोट माग्न जानेवाला हुनुहुन्छ। कहाँ यो बजेट उहाँले कार्यान्वयन गर्नका निम्ति ल्याएको हो र यो भन्नका निम्ति ल्याएको। तपाईहरुको बजेटलाई पनि उहाँले प्रतिस्थापन ल्याएको हो, प्रतिस्थापन लिएर आएको। त्यसले गर्दाखेरि यो छ स्थिति। तर उहाँहरूको आत्मबल देख्दा चाहिँ के लाग्छ भने चुनाव आजको सन्दर्भ सूचनाका हिसाबले कुरा गर्ने भने उहाँहरू कार्तिकमा या मङ्सिरमा गर्ने जो सोच गरिरहनु भएको छ, उहाँहरूलाई त छिटो चुनाव चाहिएको छ गठबन्धन जारी राख्नलाई, होइन? त्यस पछाडि पनि स्थानीय चुनावको नतिजाका हिसाबले त उहाँहरूसँग उत्साह छ। अर्थमन्त्री उहाँले नै चलाउने हो, सरकार उहाँले नै चलाउने हो। तर त्यो उत्साह चाहिँ त्यो हुन्छ नि गुबाडामा भरेको हावा जस्तो हो। सुस्स एउटा सानो चाहिँ छेस्कोले बेलुनलाई छोइदियो भनेदेखि तिनले घोच्दियो भनेदेखि त्यो बेलुनको अवस्था थाहा लाग्छ। त्यो त तपाईँले स्थानीय चुनावमा पनि भन्नुभएको थियो। स्थानीय चुनावमा भनेका थियौँ हामीले, र स्थानीय चुनावको नतिजाको जसरी व्याख्या भइरहेको छ, विश्लेषण भइरहेको छ, त्यसमा चाहिँ म त्यति धेरै सहमत छैन। मेरो आफ्नै व्याख्या। स्थानीय चुनावमा आउला त्योभन्दा अगाडि अलिकति पूर्व अर्थमन्त्रीका रूपमा तपाईँले बोलेको या तपाईँको दलले भनेकोमा मोटामोटी शब्द संसदीय दलले क्वाइन गरेको शब्दमा र तपाईँको अध्यक्षज्यूले पार्टीका तर्फबाट भनेको शब्द सापट लिने हो भने यो सिद्धान्तविहीन छ, प्राथमिकताविहीन छ र हचुवाको छ। यो किन सिद्धान्तविहीन छ? सिद्धान्तविहीन किन छ भनेदेखि यसमा कुनै यसमा तपाईँले खोज्नु पनि सबै चिज पाउनुहुन्छ। गहिरामा खोज्नु पनि यसमा केही पनि छैन। यसको दिशा छैन, यसको गन्तव्य छैन। यसले के गर्न खोजेको हो? हैन, गन्तव्य त प्रश्न देखियो त 5 वर्षमा व्यापार सञ्चालन गर्ने। त्यो चाहिँ यस्तो छ नि कुरा के आर्थिक वृद्धि दर उले तोकेको छ। पहिलो त म के बताउँ भनेदेखि यो चाहिँ यसले के कुरा बिर्स्यो भनेदेखि यसले आफ्नै सीमा बिर्स्यो, आफ्नो सीमा बिर्स्यो, आफ्नो अवधि बिर्स्यो। 5 महिनाको सरकार हो यो। 5 महिनाको सरकारले सामान्यतया के गर्नुपर्ने हो? मलाई सोध्नुहुन्छ भनेदेखि बजेट कसरी आउनु पर्थ्यो भन्दाखेरि यसले 3टा विषयहरूमा ध्यान दिनु पर्थ्यो। एक, 5 महिनाको समयावधिले ख्याल गर्नु पर्थ्यो। 5 महिनासम्म प्रशासनिक खर्च नियमित गर्ने, चालु आयोजनाहरूमा चाहिँ बजेटको अभाव हुन नदिने र अहिले जुन प्रकारको चाहिँ आर्थिक सङ्कट छ यो आर्थिक सङ्कटलाई न्यूनीकरण गर्नका निम्ति 5 महिनाको अवधिमा के गर्न सकिन्छ त्यो चिज गर्ने र विशेष गरिकन चुनावको निमित्त रिसोर्सको प्रबन्ध गर्ने, यति चिजमा केन्द्रित भएर आउनुपर्ने हो। यसलाई छोटोमा भनौँ, 5 महिनाका लागि खालि खर्च गर्ने या आयोजनाहरू नरोकिने र मुलुक चल्ने बजेट ल्याउनु पर्थ्यो, पूर्ण आकारको बजेट ल्याउनु हुँदैन थियो। पूर्ण आकार त त्यसैलाई पनि पूर्ण मान्न सकिन्छ। तर त्यो के छ भन्दाखेरि त्यो ढाँचामा आउनु पर्थ्यो। बजेटको लिमिटेसन त्यो थियो। तर यसले के गरिदिएछ भन्दाखेरि अचम्मका चिज गरिदिएछ। हेर्नुहोस्, जस्तै 5 वर्ष होइन, 15 वर्ष होइन, 25 वर्षका योजनाहरू अघि सारेको छ।
यस्तो चाहिँ चमत्कारिक छ कुराहरू सुन्दाखेरि। अब चाहिँ हामी कहाँ त सगरमाथा आरोहणको पनि एउटा वैकल्पिक व्यवस्था गरेर आयो सरकारले। 2 घण्टामा सगरमाथा पुग्ने, 2 घण्टामा सगरमाथा पुग्ने, 1 घण्टामा चितवन पुग्ने। अनि 2 घण्टामा सगरमाथा पनि एक ठाउँबाट पुग्ने होइन नि, चतराबाट पनि सगरमाथामा पुग्ने, फास्ट ट्र्याकमा 2 घण्टामा पुग्ने फास्ट ट्र्याक बनाएर। यता चाहिँ इटहरी के भन्छ यो मिर्चैया बाट सिराहाबाट पनि सगरमाथा पुग्ने। सगरमाथा पुग्ने 2 घण्टामा सगरमाथा पुग्ने 2टा फास्ट ट्र्याक बनाउने रे। कति सुन्दाखेरि कति मनोरञ्जक छ। अब चालु आयोजनाहरूमा बजेट भनौँ न त्यो पुगिरहेको छैन। त्यसमा चाहिँ बजेटको त्यसलाई चाहिँ डाउन साइज गरिएको छ। उदाहरणको लागि यो चाहिँ सुनकोशी मरिन जस्तो अत्यन्तै महत्त्वपूर्ण डाइभर्सन प्रोजेक्टमा यो चाहिँ खर्च भुक्तानी गर्न नपुग्ने गरिकन बजेट लोड गरिएको छ। तर के भनिँदै के छ भनेदेखि कर्णाली, राप्ती, नारायणी, कोशी जस्ता नदीहरू जोड्ने रे। कोशी र कर्णाली जोड्ने, कोशी र कर्णाली जोड्ने र त्यस बीचका अरू ठुला नदीहरू पनि जोड्ने भनेको छ त्यसमा। तर मलाई यो सुन्दा चाहिँ विष्णु पौडेलजी कस्तो लाग्छ भने उहाँ नेकपा कालमा अध्यक्ष केपी शर्मा ओली भागै दलको महत्त्वपूर्ण नेता जस्तो। किनभने यस्तो ठुल्ठुला कुरा गर्न त तपाईँको पार्टी अध्यक्ष सपना देखाउन। मेरो अध्यक्षले सपना पनि देखाउनुहुन्छ र त्यो सपना कार्यान्वयन गर्ने व्यवहारिक मार्ग पनि उहाँले अगुवाई गर्नुहुन्छ। यस्तो छ नि त, जस्तो एकछिनका लागि भनौँ हाम्रो अध्यक्षले देख्नुभएको सपनामध्ये सर्वाधिक आलोचना गरेको सपना रेल र पानी जहाजको। रेल र पानी जहाज त आज युनानिमस राष्ट्रिय सहमतिको विषय भयो नि त। यो सरकारले पनि रेल र पानी जहाज गर्ने भन्यो। हिजो कारखाना खोलिएको थियो नि, ठाउँ ठाउँमा चाहिँ कागजका रेल बनाउने, कागजका चाहिँ पानी जहाज बनाउने कारखाना खोलिएको थियो। ती कारखानाहरू त बन्द भए। त्यस कारणले स्वाभाविक रूपमा हिजो चाहिँ प्रतिपक्षमा बसेर साथीहरूले रियालिटी स्वीकार गर्न गाह्रो भएर आलोचना गरेका सन्दर्भहरू थिए। आज आएर उहाँहरूले त्यो कुरालाई स्वीकार्नु भएको छ। त्यस कारणले मेरो अध्यक्षको चाहिँ सपना पनि देख्ने र त्यो सपनालाई सार्थक हो अप्टिमम। तपाईँ त्यसो भन्नुहुन्छ, तर धेरै आलोचकहरूले त्यसै भन्नु होला होइन? होइन, आलोचकहरूले चाहिँ अलि हचुवा, अलि नपुग्ने, अलि ग्राउन्ड रियालिटी भन्छन् नि, धरातलीय यथार्थ, त्योभन्दा अलि माथि बस्दिने मान्छे भन्छन् ओलीलाई। अनि सपना देख्ने र सपना चाहिँ सामर्थ्यको उच्चतम सीमामा देख्ने नेता हो केपी शर्मा ओलीलाई। म के देख्छु भनेदेखि सपना त हरेक कसैले देख्छ, सपना चाहिँ उच्चतम सीमामा देख्ने, त्यसको पनि लिमिट हुन्छ नि। नपुग्ने उच्चतम सीमा नपुग्ने होइन, पुग्न सकिने मध्येको सबभन्दा माथिको सपना देख्ने। त्यसो भए त जनार्दन शर्मा पनि केपी ओलीकै बाटोमा हुनुहुँदो रहेछ। होइन होइन, उहाँले के गर्नुभयो भनेदेखि मुलुक आर्थिक दृष्टिकोणले यो सङ्कटमा छ। अहिले म भनौँ विश्व खाद्य सङ्गठन लगायतका तमाम अन्तर्राष्ट्रिय संस्थाहरूले चाहिँ हामी कहाँ यो खाद्य सङ्कट, दुनियाँमै खाद्य सङ्कट आउने खतरा छ, आफ्नो तयारी गर भनेर उनले वार्न गरिरहेका छन्। खतराको घन्टी बजाइसके। छिमेकी मित्र राष्ट्रहरू, दुनियाँको अरू राष्ट्रहरूले त्यसको तयारी गरिसके। त्यही भारतमा के भन्दाखेरि चिनी, के भन्छ चामल, गहुँ जस्ता चिजहरू, अत्यावश्यकीय खाद्य वस्तुहरू निर्यात नगर्ने भन्ने निर्णय गरिसक्यो। हाम्रो सरकारलाई खाद्य सङ्कटको सामना गर्नुपर्ने हुनसक्छ भन्ने कुराको कुनै एहसासै छैन। मुलुक आर्थिक दृष्टिकोणले त्यो सङ्कटको डिलमा छ। अब उहाँले चाहिँ हिजो के भन्नुहुन्थ्यो भनेदेखि पुँजीगत खर्च हरेक महिना 10% गर्ने भनिदिनु भयो। प्रिन्सिपली त्यहीँनिर चाहिँ एउटा ठुलो खाडल या त्यहीँनिर ठुलो फरक देखिया चाहिँ विगत 3-4 महिनादेखि हामी एउटा डिस्कसन गरिरहेछौँ होइन, अर्थतन्त्रका कोणबाट। हामीले अब आयात कसरी रोक्ने, विलासिताका वस्तुहरूलाई कसरी कम गर्नेदेखि लिएर जे हाम्रो विदेशी मुद्रा कसरी सञ्चित राख्ने भन्ने हाम्रो जुन ठुलो एउटा इस्यु थियो नि, त्यसलाई उहाँले स्वीकार गरेको यो बजेटमा पनि नदेखिया जस्तो भयो। हो, अब त्यो त अचम्मका कुरा छ नि। हेर्नुहोस्, त्यो चाहिँ 10% हरेक महिना 10% दरले पुँजीगत खर्च गर्ने कुरा गरिदिनु भयो। आज चाहिँ वैशाखसम्म आइपुग्दा, असारमा त आर्थिक वर्ष सकिन्छ नि, वैशाखसम्म आइपुग्दा जम्मा 31% पुँजीगत खर्च भएको छ। सबभन्दा ठुलो आजसम्मको हाम्रो दुःख नै त्यही, दुःखदको पक्ष यो छ। हेर्नुहोस्, स्थिति यो छ। अब अर्कोतिर भन्नुहुन्छ भने अरू कार्यक्रमहरू पनि हेर्नुहोस् न। अब हामी फ्युलमा भनौँ यो चाहिँ डिजल, पेट्रोल, त्यसपछि यो चाहिँ त्यसमा त 10% उहाँहरूले घटाउने निर्णय नै गरिसक्नु। घटाउने बढाउने के निर्णय गर्नुपर्छ आफ्नो ठाउँमा छ कि, तर उहाँले गर्नु के हो भनेदेखि जसरी विद्युतीय सवारी साधनको आयातमा जसरी उहाँले चाहिँ त्यसलाई निरुत्साहित गर्नुभएको छ,
जसरी फेरि पनि नेपाललाई यो चाहिँ क्लिन इनर्जीमाथि होइन, यो इम्पोर्टेड इनर्जीमाथि नै डिफेन्ड गर्ने जुन खालको पोलिसी उहाँले चाहिँ त्यसलाई चाहिँ इम्फेसिस दिनुभएको छ, यो मुलुकका निम्ति धेरै घातक छ। अर्थमन्त्री जनार्दन शर्माको प्रतिरक्षा गरिरहेको पनि छैन, उहाँको प्रतिनिधि भइरहेको पनि छैन। तर विद्युतीय सामग्रीको सवालमा उहाँले बजेटमा भन्न खोजेको र उहाँले स्पष्टीकरण दिएको चाहिँ विद्युतीय यातायातको सामग्री तर महँगो जुन पर्छ त्योभन्दा सस्तोमा पाइने नेपाली जनता जो मध्यमवर्गीय आय भएका मान्छेहरू छन् उनीहरूले प्रयोग गर्न सक्नेलाई त सस्तो गरेको छु नि भन्ने उहाँको तर्क र कार्यक्रममा त्यही देखिन्छ। त्यसमा चाहिँ किन आपत्ति गरेको? विद्युतीय बसहरू आउन दिने कि नदिने त? त्यसपछि पब्लिक ट्रान्सपोर्टका निम्ति विद्युतीय सवारी साधनलाई इन्करेज गर्ने कि डिस्करेज गर्ने? साना साना प्राइभेट भेहिकलहरूका निम्ति मात्रै हो विद्युतीय सवारी साधन भनेर बुझ्ने, त्यसलाई मात्रै हो। यो फाइनली के हो भने उहाँले अत्यन्त गलत निर्णय गर्नुभएको छ। तपाईँ खास गरी तपाईँ आए पछाडि त्यो सचियो, अन्यथा तपाईँहरूको पार्टीको अर्थमन्त्रीले नै चकलेटमा भन्सार घटाउनेदेखि लिएर विद्युतीय यातायातका सामग्रीमा भन्सार बढाउनेसम्म काम गरे त बिर्सिन पाइँदैन नि। अब इतिहासका सबै सन्दर्भ सम्झेर पनि त साध्य छैन। हामी अगाडि बढ्ने हो त, अब अगाडि बढ्ने हो। आज हामी आजको बजेटमा छलफल गर्दैछौँ नि त। ठिक छ। अर्को तपाईँले भनेको यसले संघीयतालाई स्वीकार गर्दैन, तपाईँको सबभन्दा ठुलो अब्जेक्सन चाहिँ त्यो त सतथ्य मैले बोलिरहेको छु। सतथ्य मैले कुन मानेमा भन्दैछु रायनजी भनेदेखि, जस्तो हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हामी छौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले के भन्छ भनेदेखि हामी कहाँ 3 तहका सरकारहरू छन्, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। तिनै तहमा विधायकी अधिकार छ। तिनै तहले आफ्ना आवश्यकताका आधारमा आफ्ना योजनाहरू छाड्ने, आफ्नो बजेट बनाउने, आफ्नो कार्यक्रम लन्च गर्ने उनीहरूलाई राइट छ। तर अहिले चाहिँ यो बजेटमा उहाँले के गर्नुभयो भनेदेखि साना आयोजना, एकातर्फ साना आयोजना नगर्ने भन्नुभएको छ, साना आयोजनाको धेरै ठुलो चाङ लगाउनु भएको छ केन्द्रीय तहमै, नगर्ने भन्नुभएको छ, गरिरहनु भएको छ। अर्कोतर्फ के भन्नुभएको छ, साना आयोजना म चाहिँ प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्छु भन्नुभएको छ। साना आयोजना प्रदेश र स्थानीय तहमा हस्तान्तरण गर्छु भनिरहँदा उहाँले के गर्ने रे भनेदेखि आयोजना कलेक्सन यहीँ गर्ने, सङ्घमा जाने, उहाँले नै गर्ने, उहाँकै टेबलमा गर्ने, अर्थ मन्त्रालयमै गर्ने अथवा सङ्घीय मन्त्रालयहरूमा गर्ने। त्यसरी छानिएका आयोजनाहरूलाई आयोजना यो हो, कार्यान्वयनका निम्ति चाहिँ हामीले पठाएको यो रिसोर्स यो हो, यो रिसोर्सले यी आयोजना कार्यान्वयन गर्नु भनेर प्रदेश र सङ्घलाई, पालिकालाई पठाउने रे। भनेपछि पालिका र प्रदेशसँग त आफ्नो आवश्यकताको आधारमा योजना छनौट गर्ने अधिकार त रहेन। तपाईँको आपत्ति चाहिँ आयोजना छनौट पनि सङ्घले गरिदिने, त्यसका निम्ति लिमिट रिसोर्स दिने, त्यो किन? त्यो उनीहरूको त राइट कर्टेल भयो नि त। त्यो त त्यहाँनिर तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको छ, यसको अन्तर्यमा नियत चाहिँ अर्कै छ भनेर। त्यो चाहिँ के छ भनेदेखि आयोजना छनौट गर्ने स्थानीय तह र प्रदेशको अधिकारलाई कटौती गरेर सम्पूर्ण आयोजना आफैले छान्ने, राजनीतिक लाभका निम्ति सम्पूर्ण आयोजना आफैले छान्ने, मैले छानिदिएको भनेर चाहिँ मार्केटिङ गर्ने, त्योभन्दा अर्को के उद्देश्य? राजनीतिक लाभ भनेको चुनावमा त्यसलाई नारा बनाउने। त्यसपछि अब के छ त भन्दाखेरि त्यो त प्रदेश र स्थानीय तहको अधिकारको त सरासर त्यो अतिक्रमण भयो नि। अनि कहाँ जब योजना छान्न पाउँदैन, छानेका योजनामा बजेट विनियोजन गर्न पाउँदैन, त्यसलाई अनि त्यसपछि त्यो संहिताको के अर्थ भयो? संहिता माथिको निर्मम र ओके। अर्को चाहिँ तपाईँले नाराको भिडमा अल्झिएको बजेट भन्नुभएको छ, यो त कम्युनिस्टहरूको ट्रेडमार्क होइन र नारा बनाउने त यस्तो छ। 51 सालदेखि सम्झिनु हामीले पनि केही नाराहरू जरुर अघि सारेका छौँ। त्यसको हेडमास्टर हो तपाईँ? हेडमास्टर नै पनि ल ठिक छ, हेडमास्टर भन्नुहुन्छ भने पनि म त्यसलाई अस्वीकार गर्दिनँ। तर प्रश्न के छ भन्नुहुन्छ भनेदेखि हामीले तय गरेका नाराहरूलाई त्यसलाई एमालेको नाराको रूपमा हामीले सीमित राखेका छैनौँ, त्यसलाई राष्ट्रिय नारामा बदलेका छौँ। म उदाहरणको निम्ति भन्छु, हाम्रो अध्यक्ष केपी शर्मा ओलीजीको नेतृत्वमा सरकार हुँदा हामीले चाहिँ खास गरिकन संविधानको मर्मलाई, संविधानले जुन मर्म त्यसमा जुन मर्म छ, समृद्धि, सामाजिक न्याय र समाजवाद भन्ने जुन छ, त्यो मर्मलाई चाहिँ समातेर एउटा नारा चाहिँ हामीले उहाँले उहाँको नेतृत्वमा हामीले तय गऱ्यौँ कि समृद्ध नेपाल सुखी नेपाली। समृद्ध नेपाल सुखी नेपालीभित्र देशलाई विकास गर्ने कुरा पनि छ, विकासमा सबै नागरिकको समान हक स्थापित गर्ने, सामाजिक न्याय स्थापित गर्ने कुरा पनि छ र नागरिकको जीवन उन्नत बनाउने कुरा पनि छ। यो नारा यद्यपि नेकपा एमालेको नेतृत्वको केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले अघि सारेको थियो, तर यो त राष्ट्रिय अहिले त जिब्रो छ नि। यो हरेक नेपाली समृद्ध नेपाल हुन सक्छ, तर खुसी अनि समृद्ध नेपाल र सुखी नेपालीको यात्रामा
केही गहकिला र महत्त्वपूर्ण उपलब्धिका साथ हामीहरू अगाडि बढेका हौँ। यद्यपि राजनीतिक चाहिँ के भनेदेखि दाउपेचमा हामी सरकारबाट बाहिरिएका छौँ। यो गठबन्धन सरकारले त्यो गर्ने कुरा अब यसलाई त त्यो नारा समेत पनि सबै नेपालीको जिब्रोमा झुन्डिएको नारा, यसलाई त्यो नारा पनि मन परेको छ। अनि तपाईँहरूको नारा उसले किन बोकिदिन्छ भने अनि यो हाम्रो नाराहरू हाम्रो नाराहरू हाम्रो लागि हो र यो मुलुकको लागि हो नि। यति प्रिय सबैले रुचाएको चिज किन यसलाई अस्वीकार गर्नुपर्छ? बजेटमा आएको कार्यक्रममा त तिमी कपी पेस्ट गर्ने भनेर तपाईँको अध्यक्ष 3 घण्टा संसदमा उभिएर भन्नुहुन्छ। कपी पेस्ट त्यही ल्याएको भए के भन्नुहुन्थ्यो? यस्तो छ, कपी पेस्ट चाहिँ के छ भनेदेखि हिजोको सरकारले गरेका राम्रा कामहरूलाई निरन्तरता दिनैपर्छ। तर अहिले विडम्बना के छ भने हिजोका राम्रा कामहरूलाई यस्तै निरन्तरता दिन भन्न सकेका छैन। त्यस कारणले ठाउँ ठाउँमा चाहिँ शब्दोच्चारण गरेको छ, तर त्यसलाई त्यही वेटेजका साथ त्यही महत्त्वका साथ त्यसलाई अघि सार्ने तत्परता पनि यसले देखाएको छैन। अर्को एउटा शब्द तपाईँहरूले प्रयोग गरेको चुनावी घोषणापत्र र पर्चा जस्तो। बस यो त चुनावी सरकार हो त, अनि चुनावका लागि त लाभ हानिको हिसाब त्यसको अर्थ चाहिँ अब गठबन्धनले अर्को चाहिँ घोषणापत्र जारी गर्न नपर्ने हो। प्रश्न के हो भनेदेखि सरकार त पार्टी वा पार्टीहरूको सरकार हुन्छ, तर सरकार त सबैका निम्ति हो नि। त्यो सरकारले दल विशेषको हित गर्छु भनेर नाङ्गो ढङ्गले प्रस्तुत हुन मिल्दैन नि। त्यस अर्थमा यसले के भयो भनेदेखि चुनावको मुखमा समय सीमालाई बिर्सिएर अनि यतिकै चाहिँ आधारहीन ढङ्गले जुन ढङ्गको कार्यक्रमहरू अघि प्रस्तुत गरिएको छ त्यसले चाहिँ के देखायो भनेदेखि यो वास्तवमा चुनावी घोषणापत्र जस्तो भयो, पर्चा जस्तो भयो भनेर हामीले आलोचना। हाम्रो एउटा साह्रै डरलाग्दो पक्ष या राजनीतिक दलप्रतिको शब्दको अनर्थ नलाग्ने लम्पटपन चाहिँ के देखिन्छ भने तपाईँहरू प्रतिपक्षी हो, तपाईँहरूले त्यसको विरोध गर्नै पर्ने। सत्ता पक्ष जो अहिले गठबन्धनको सरकार छ उसले हिजो वर्षमान पुनले होस् या मेनेन्द्र रिजालले होइन जसरी त्यसको प्रतिरक्षा गरिरहनु भएको छ, तपाईँहरूले दिएको राम्रा सुझावहरू पनि त्यहाँ समावेश हुन नसक्ने होइन। यो अवस्था चाहिँ दलीय व्यवस्थामा यस्तै हुने हो। अनि मैले त यो बजेटका राम्रो कुरालाई समर्थन गरे छु त। त्यस्तो धेरै त देखिया छ। जस्तो म भन्न चाहन्छु कि यो संसद वास्तवमा यो संसद त चाहिँ यो सरकार त वास्तवमा संसदले बनाएको सरकार होइन, तपाईँ त अदालतले बनाएको सरकार हो नि त्यही। तर पनि उहाँले संसदमा आएर बजेट प्रस्तुत गर्नुभयो, एउटा राम्रो कुरा यो भयो जो प्रति तपाईँहरूको त्यति धेरै अनि त्यो त यो संसदकोले चाहिँ के आउटकम दिन्छ दिँदैन भन्ने कुरा त आफ्नो ठाउँमा देखिएकै छ। जो संसदभन्दा बाहिर बनेको सरकारले पनि संसदमा आएर बजेट प्रस्तुत गर्यो, ठुलो उपलब्धि। दोस्रो ठुलो उपलब्धि मैले भनिआएको छु, त्यो के भने संविधानले जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्छ भनेको छ, उहाँले जेठै 15 गते बजेट प्रस्तुत गर्नुभयो, त्यो अर्को महत्त्वपूर्ण उपलब्धि। यस्ता केही उपलब्धि त जरुर छन्। तपाईले नि ठुलो काम गर्नुभयो नि हैन, कम्तीमा पनि आपत्ति हुँदा पनि ब्रिफकेस हामीले फुटाएनौ। त्यो चाहिँ यस्तो छ नि त, ब्रिफकेस फुटाउने त्यो कल्चर बाट आउनुभएका साथीहरूलाई हामी एउटा चाहिँ प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष कसरी प्रस्तुत हुन्छ भन्ने कुरा हामीले प्र्याक्टिसबाट सिकाउनु पनि त छ नि। अब चाहिँ एमाले तपाईको दल र स्थानीय चुनाव, तपाईले स्थानीय चुनावको नाम लियो भने त अमिलो हुन्छ होला। अमिलो हुनुपर्ने कुरा केही छैन, जरुर स्थानीय चुनावले हामीलाई केही अनुभव र केही शिक्षा दिएको छ। खास गरिकन नेकपा एमालेको समस्त पङ्क्तिमा एउटा के थियो भनेदेखि एमाले यति ठुलो, यति शक्तिशाली, यति बलियो जनाधार भएको पार्टी छ कि यसले नोमिनेसन दिएपछि चुनाव जितिहाल्छ भन्ने त्यो जितको सहज जितको मनोभाव थियो। भ्रम थियो, मनोभाव नै हो, त्यो भ्रम होइन। तर त्यो थियो र अहिले चाहिँ के थाहा भयो भनेदेखि अहिले हाम्रो पङ्क्तिले के कुरा यसबाट सिकेको छ भनेदेखि होइन है, बलियो जनाधार मात्रै भएर पुग्दैन, सुदृढ सङ्गठन मात्रै भएर पुग्दैन, लोकप्रियता भएर मात्रै पनि पुग्दैन। विभिन्न प्रकारका कन्स्पिरेसीहरू हुन सक्छन्, षड्यन्त्रहरू हुन सक्छन्, दाउपेच हुन सक्छन्, गठबन्धन हुन सक्छन्, राज्य शक्तिको दुरुपयोग हुन सक्छ। र त्यस कारणले सहज जितको भावमा होइन, हरेक अवस्थामा निर्वाचनमा जाँदाखेरि उच्च सतर्कताका साथ सम्भावित षड्यन्त्रलाई चिन्न, समयमा चिन्न र चिर्न सक्ने सामर्थ्य पनि सँगसँगै विकसित गरेर जानुपर्छ भन्ने त्यो अनुभव चाहिँ यो इलेक्सनले दिएको छ। तर तपाईहरूले तपाईँ तहको नेताहरूबाट या तपाईँभन्दा माथिल्लो तहको नेताबाट पनि निर्वाचनमा एमाले पहिलो शक्तिबाट दोस्रो शक्ति भयो। अघिल्लो पटक पनि स्थानीय चुनाव त तपाईँहरू लड्नु भएको थियो, त्यति बेला नेकपा बनिसकेका थिएन, काङ्ग्रेस र माओवादीको कतिपय ठाउँमा गठबन्धन थियो, तर तपाईँहरू पहिलो दल बन्नुभएको थियो। अहिले तपाईँहरूको सिट यति धेरै घटाएको छ होइन, महानगर त तपाईँहरूले सम्पूर्ण रूपमा गुमाउनु हो, तर पनि हाम्रो काहीँ कमजोरी रहेछ भनेर स्वीकार्नुभन्दा अरूलाई आरोप लगाउन अलि बढी उद्यत भयो कि होइन? कमजोरी हाम्रो हुनु पनि सक्छन्, भएका पनि छन्। हामीले कमजोरी केलाई पनि रहेका छौँ, त्यसबाट शिक्षा लिन्छौँ र त्यसमा हामी सेल्फ क्रिटिकल भएरै हिँड्छौँ, पहिलो कुरा। दोस्रो कुरो
रानजीले भन्नुभयो हामी चाहिँ दोस्रो भएको कुरा। मैले निर्वाचनमा दुईटा चिजलाई सँगसँगै राखेर हेर्नुपर्छ भन्न ठान्छु। एउटा सिट संख्या, अर्को मत संख्या। यहाँले चाहिँ के भन्नुभयो भनेदेखि सिट संख्यालाई स्मरण गर्नुभयो। मैले मेरो सुविधाको लागि मत संख्या स्मरण गरौँला, तर म के भन्न चाहन्छु भने सिट संख्या स्मरण गर्दा मत संख्या बिर्सनु हुँदैन, मत संख्या स्मरण गर्दा सिट संख्या बिर्सनु हुँदैन। अहिले तपाईँ यदि गठबन्धन एउटा पार्टी होइन भने, होइन गठबन्धन एउटा पार्टी हो भनेदेखि नेकपा एमाले सिटमा पनि मतमा पनि पछाडि परेको हो, दोस्रो भएको हो। होइन गठबन्धन एउटा पार्टी होइन, त्यो त्यहाँ अलग अलग पार्टी छन् भन्ने मान्ने हो भनेदेखि सिटका हिसाबले हामी केही तल परेको सत्य हो, केही पछाडि परेको सत्य हो। मतका हिसाबले त हामी अहिले पनि 1 नम्बर पार्टी हो नि, सिट त मतले निर्माण गर्ने चिज होला नि। तर उपाध्यक्षज्यू त्यहाँनिर तपाईँलाई म सम्मानका साथ मैले भनेको चाहिँ हामी जो निर्वाचन प्रणाली अवलम्बन गरिरहेछौँ, सङ्घीय निर्वाचन भयो भने हामी मिश्रित गर्छौँ, जसले गर्दा समानुपातिक तर्फ तपाईँले दल मत पाउनुहुन्छ। यो त हामी फर्स्ट पास्ट द पोस्ट अर्थात् पहिलो हुनेले जित्ने मात्रै हो। यहाँ त चिट्टा हालेर तपाईँलाई परेन भने गुमाउनु भयो। त्यो त त्यसमा सिट गुमेको कुरा त मैले अस्वीकार गरेको छैन। हार्यौँ अनि सिटमा हार्यौँ, तर मतमा हामी अहिले पनि पहिलो छौँ। चुनाव हार्यौँ एउटा शब्द छ मसँग बडो रमाइलो, तपाईँलाई पनि रमाइलो लाग्छ होला। रूपन्देहीमा एमाले नेताको घरै घर छ, तर मतदातालाई चाहिँ एमालेको भर भएन यो पटक। यसले के देखाउँछ भने तपाईँहरू कति ठाउँ हार्नुभयो भन्ने कुरा भन्दैन त। ठिक छ, यो चाहिँ एउटा अल्पकालिक आलोचना हो। यो आलोचनामा रहेका सच्चाइहरूलाई हामी महसुस पनि गर्छौँ। हामीले आफूलाई विष्णु पौडेल हुँदासम्म बुटोल चाहिँ एमालेले हार्दैन। बुटोल त्यस्तो ठाउँ जहाँ म चुनावमा सर्वाधिक मत ल्याउने मात्रै होइन, म उभिदेशी जित्छु भन्ने डाक्टर बाबुराम भट्टराई उहाँ पनि तपाईँसँग चुनाव लड्न जानुभयो नि, तर उहाँ त दोस्रो पनि हुनु भएन। त्यही बुटवलको सन्दर्भमा राजी मसँग दुईटा अनुभव। तर अहिले अर्को बाबुराम भट्टराईको हालत त देख्यो होइन, मसँग दुईटा अनुभव छ। होइन, एउटा अनुभव के छ भने 56 सालमा म 300 मत नपुगेर हारेँ बुटवलबाट। 64 सालमा एउटा एन्टी करेन्ट थियो नि एमालेका विरुद्धमा, एमाले कांग्रेस दुवैका विरुद्धमा। त्यस्तो बेलामा पनि म चाहिँ राम्रै मत ल्याएर जितेँ। अघि तपाईँले चाहिँ भन्नुभयो मेरो अनन्य मित्रको बारेमा, उहाँसँग पनि मैले प्रतिस्पर्धा गरेर चाहिँ चुनाव लड्ने सौभाग्य पाएँ। होइन, त्यो चाहिँ त्यो आफ्नो ठाउँमा छ। त्यस कारणले जित हारका अनुभव दुवै मसँग छन्। हार्दा किन हारिएको छ, जित्नु कसरी पर्छ भन्ने त्यो नलेज छ मसँग। तर तपाईँले यसो भन्दै गर्दा तपाईँका लागि त तपाईँको राजनीतिक नैतिकताका लागि एउटा सबक भएन? यस्तो छ, स्वाभाविक रूपमा यो निर्वाचनको परिणामले हामीलाई शिक्षा दिएको छ। त्यो शिक्षा लिएर हामी अगाडि बढ्छौँ। जनताका माझमा जाने, जनताको फैसलालाई स्वीकार गर्ने र त्यसका आधारमा अगाडि बढ्ने राजनीतिक पार्टीहरूको कर्तव्य हो नि। पार्टी अध्यक्ष केपी शर्मा ओलीको गृहनगर तपाईँहरूले चुनाव हार्नु भएको छ। वरिष्ठ उपाध्यक्ष काठमाडौँ महानगरपालिका तपाईँहरू तेस्रो हुनु भएको छ। उपाध्यक्ष विष्णु पौडेलको गृहनगर हार्नु भएको छ। उपाध्यक्ष सुभाष नेमाङको गृहनगर हार्नु भएको छ। यति धेरै ठाउँमा तपाईँहरू हार्नु भएको छ। समीक्षा गर्नुहुन्न? समीक्षा गर्छौँ, समीक्षा गरि पनि रहेका छौँ। तर पुरा प्रश्न के छ भनेदेखि यो समीक्षाका क्रममा जे अनुभव हामीले प्राप्त गरेका छौँ, अनुभवले करिब 2-3टा कुरा हो समीक्षाको कुरा सिधै गर्ने हो भनेदेखि। एउटा, हाम्रा विरुद्धमा गठबन्धन, जसलाई उहाँहरूले महागठबन्धन भन्नुहुन्छ, महागठबन्धन। दोस्रो, हाम्रो विरुद्धमा राज्य शक्तिको प्रयोग, दुरुपयोग, उपयोग, दुरुपयोग। तेस्रो, हामीले चाहिँ के हो भने नेकपा बनेपछि, खास गरी एमाले पार्टी एकताबाट नेकपा बनिसकेपछि हाम्रो पार्टीको संगठनात्मक जीवनमा केही गतिरोधका स्थितिहरू देखा परेका थिए। केही हामी आन्तरिक असाध्य अन्तर्विरोधहरूको जन्जालमा हामी फँसेका थियौँ। त्यसलाई व्यवस्थापन गर्ने र पार्टी जीवनलाई स्मुथली चलाउने सन्दर्भमा समस्याहरू थिए। हाम्रो पार्टी केही समय सुस्ताएको थियो। त्यो सुस्ताएको पार्टी फेरि नेकपाबाट नेकपा एमाले भएर त्यसलाई गतिशील ढङ्गले अगाडि बढाउने सन्दर्भमा त्यसलाई त्यही हिजोकै लयमा फेरि पिकअप लिने हुन्छ नि, गाडीको गियर चाहिँ डाउन गरेपछि फेरि फुल स्पिडमा लाने, गियर चेन्ज गर्दै स्पिड बढाउँदै लानुपर्छ। त्यो चाहिँ अलिकति हामीलाई टाइमिङको पनि समस्या थियो। र सँगसँगै अलिकति केही स्वेच्छाचारिताका, केही अनुशासन उल्लङ्घनका, केही अराजकताका, केही व्यक्तिवादका प्रवृत्तिहरू पनि यस बिचमा हुर्किएका थिए। ती चिजहरू पनि कुनै न कुनै रूपमा स्थानीय तहको निर्वाचनमा अभिव्यक्त भएका छन्। हामी यी सबै चिजको समग्रतामा समीक्षा गरिरहेका छौँ र यो समीक्षाको जगमा समीक्षा चाहिँ आन्तरिक रूपमा गरिरहनु भएको छ, केन्द्रीय समितिको बैठक हामी गरिरहेका छौँ। त्यसको चाहिँ भनौँ न एउटा
समीक्षाको एउटा चाहिँ करिब हामी एउटा प्रस्ताव तयार गरेर सेन्ट्रल कमिटी जान्छौँ नि हामी। तर तपाईँको अध्यक्षले चाहिँ समग्रमा दिएको अभिव्यक्तिमा चाहिँ तपाईँले भनिहाल्नुभयो राज्य शक्तिको दुरुपयोगको कुरा, गठबन्धनको कुरा, फेरि गठबन्धनमा त तपाईँहरूमाथि आरोप छ। कस्ता कस्ता अनुहार भएकासँग तपाईँहरूले गठबन्धन गर्नुभएको थियो एकचोटि हेर्नुहोस् त भन्ने पनि छ। यस्तो छ, त्यसो भन्ने गरिएको छ, तर यथार्थमा चाहिँ हामीले चाहिँ औपचारिक रूपमा भन्दाखेरि राप्रपा कमल थापाजीको राप्रपा र एकनाथजीको चाहिँ परिवार दलसँग हो गरेको हो, तर उहाँहरूले सूर्य चिन्ह लिने गरी। तर स्थिति के भयो भन्दाखेरि सहमति त हामीले गऱ्यौँ, तर चुनावमा हामीले उहाँलाई एउटा सिट पनि छोड्ने वा उहाँले हामीबाट एउटा सिट पनि लिने स्थिति पनि बनेन। कुनै पनि त्यो फाइदै नहुने चिज त्यो तिर र त्यो परिवार यस्तो छ नि त, के छ भनेदेखि उहाँहरूले सूर्य चिन्हमा हामी चुनाव लड्छौँ भनेर सद्भाव व्यक्त गर्नु, त्यसलाई हामीले इग्नोर गरेर बस्थिति हो। त्यो फाइदा भयो, फाइदा समीक्षा गर्नुहुन्छ अनि सबै चिजको फाइदा मात्रै त हुँदैन। त्यसमै गोविन्दराज जोशीको छोरासँग नि गर्नुभएको थियो। स्थानीय तहमा कतिपय ठाउँमा चाहिँ मत आदान प्रदानका कुराहरू, त्यसलाई गठबन्धन तालमेल भनिँदैन, मत आदान प्रदानका कुराहरू। अध्यक्षज्यूले चाहिँ अन्तर्घात महत्त्वपूर्ण हो, यसलाई छोडिँदैन भन्नुभएको छ। हो, कतिपय ठाउँमा अन्तर्घात भएको छ। हो, त्यहाँ जानु अगाडि एउटा प्रश्न तपाईँलाई सोध्छु, तपाईँलाई सबभन्दा बढी कोक्याउने र अहिले धेरै तपाईँका समर्थकले तपाईँलाई बढी आलोचना गर्ने विषय पनि त्यही हो। बुटोल तपाईँले राजधानी लुम्बिनी प्रदेशको राजधानी राख्न चाहनु भएको थियो, लाग्नु पनि भएको थियो, पार्टीको महासचिव पनि फुत्क्यो, बुटोलको राजधानी पनि फुत्क्यो। दुईटा चिज हो। राजधानीका सन्दर्भमा हामी कस्तो स्थितिमा रह्यौँ भनेदेखि 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको राजधानी प्रदेशहरू स्वयंले निर्धारण गरे। केन्द्र भनौँ न, राजधानी चलन चल्तीको भाषामा भनिन्छ, त्यसलाई केन्द्र भनिन्छ, राजधानी नै भनौँ। त्यो 6वटाको चाहिँ प्रदेश सम्बन्धित प्रदेशहरूले तय गरे। दुर्भाग्य के हो भनेदेखि लुम्बिनी प्रदेशको राजधानी कहाँ हुन्छ भन्ने विषय चाहिँ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयको एजेन्डा बन्यो र केन्द्रीय सचिवालयमा दुर्भाग्यले म एक्लै भएँ। अब बुटोल हुनुपर्छ भन्नेमा म एक्लै भएँ। त्यसले गर्दाखेरि मैले चाहिँ बुटोलमा हुनुपर्छ भन्ने मेरो लजिक चाहिँ पार्टीको निर्णयमा बदलिन सकेन, म पराजित भएँ। तर म जुन तर्क मैले बुटोलमा हुनुपर्छ भनेर गरिरहेको थिएँ, त्यो तर्कको औचित्य चाहिँ यो निर्णयपछि पनि खण्डित भएको मैले महसुस गरेँ। तपाईँ तिक्त आलोचना या उत्ताउलो विरोध सामान्यतया गर्नुहुन्न, तपाईँमाथि ठुला ठुला आरोप लाउँदा पनि जवाफ त्यति फर्काउनुहुन्न, होइन? तपाईँलाई बालुवाटार प्रकरणदेखि लिएर जे भन्यो त्यति बेला पनि मौनता नै धेरै साम्ने मान्छेभित्र पर्नुहुन्छ। तर बुटोल राजधानी राख्न नसक्दा रूपन्देही जिल्लामा राजनीतिक रूपमा जुन हानि बिहोरियो त्यसको समीक्षा चाहिँ कसले गर्छ? यस्तो छ, म चाहिँ बुटवलमा किन राजधानी रहन सकेन भन्ने कुरा चाहिँ त्यहाँका जनताले राम्रोसँग बुझ्नु भएको छ, होइन? विष्णु पौडेललाई चाहिँ दोष चाहिँ त्यहाँका जनताले लगाएका छन्। त्यो एउटा राजनीतिक प्रचारबाजीको विषय भएको छ, जनताले लगाएका छन् भन्ने मलाई लाग्दैन। राजधानीको मात्रै कारण स्वाभाविक रूपमा राजधानी गुम्दा त्यहाँका मान्छेलाई एउटा खालको असहज महसुस भएको छ, एक ढङ्गले पीडा पनि महसुस छ। दाङको यति बेला महानगर उपमहानगर तपाईँहरू धेरै हारिरहेको बेलामा दुईटै उपमहानगरपालिका तपाईँले जित्नु भएको छ। भनेपछि राजधानी भन्ने प्रकरण एमालेका लागि काहीँ न काहीँ फ्याक्टर रहेछ भन्ने त देखियो नि। दाङको जित्यो त राम्रै भयो नि, दाङको जित्नु त नराम्रो कुरा भएन, राजनीतिक हानि भयो नि, होइन? राम्रै भयो। दाङको जित्ने कुरालाई म राम्रो मान्छु, पहिलो कुरा, होइन? शङ्कर पोखरेल र विष्णु पौडेलको कुनै न कुनै रूपमा राजनीतिक प्रतिस्पर्धाको रूपमा हेरे नि मान्छे। यस्तो छ, दाङ लगेर दाङले प्रदेशको राजधानीको कारणले दाङले राजनीतिक लाभ लियो भन्ने कुरा म कति बेला मान्थेँ भनेदेखि यदि जहाँ राजधानी गएको छ नि त्यो राप्ती पालिकामा, राप्ती पालिका भालुबाङको आसपासको जुन पालिका छ त्यो राप्ती पालिका हो, दाङको राप्ती पालिका देउखोरी क्षेत्रमा पर्छ। त्यहाँ जितेको भएदेखि राजधानीको प्रभाव परेछ भन्ने हुन्थ्यो। हेर्नुहोस्, त्यो राप्तीमा त हामी त हार्यौँ, त्यस कारणले राजधानीको कारणले चाहिँ दाङलाई जित्न मद्दत गर्यो, राजधानीको कारणले रूपन्देहीलाई हार्न मद्दत गर्यो भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ। मूलत रूपन्देहीमा त्यसको अलिकति मनोवैज्ञानिक जरुर परेको छ, म त्यो कुरा महसुस गर्छु। शङ्कर पोखरेल र विष्णु पौडेलको राजनीतिक रूपमा प्रतिस्पर्धा हो। अब यो चाहिँ तपाईँ पराजित भयो। यस्तो चाहिँ यो के छ भनेदेखि यसलाई अहिले त्यो ढङ्गको न्यारेटिभ बनाउने कोसिस भइरहेछ विष्णु पौडेल र शङ्कर पोखरेलका बिचमा। शङ्करजीसँग मेरो कुनै कम्पिटिसन नै छैन। शङ्कर मेरो चाहिँ घनिष्ठ सहयोद्धा हो। उहाँको चाहिँ होइन कयौँ महत्त्वपूर्ण इभेन्ट्समा
उहाँ म एकै ठाउँमा रहेका छौँ र मैले चाहिँ लिड रोल निर्वाह गरेको छु। मेरो मातहतमा रहेर उहाँले अनेक पटक अनेक महत्त्वपूर्ण काम गर्नुभएको छ। त्यस कारणले उहाँलाई र मलाई कम्पिटिटरको रूपमा चित्रण गर्ने जुन खालको कोसिस हुन्छ त्यो व्यर्थको कोसिस हो। ओके, तपाईलाई लाग्छ र यो चाहिँ के छ भने तपाईँले भन्नुभयो पोखरेल राजधानीको विषयमा जितेको र विष्णु पौडेल हारेको होइन? यो विषयमा चाहिँ स्वाभाविक रूपमा शङ्करजी दाङ हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्थ्यो, म बुटवल हुनुपर्छ भन्ने पक्षमा थिएँ। निर्णय चाहिँ दाङ हुनुपर्छ भन्ने भयो। त्यति बेला उहाँले साथ पाउनुभयो, मैले साथ पाउन सकिनँ, कुरा त्यो हो। ओके, अर्को अन्तर्घातको कुरा त तपाईँले पनि भन्नुभयो धेरै देखिएको छ। अन्तर्घातीहरूलाई के गर्नुहुन्छ? अन्तर्घातीहरूलाई हामी चाहिँ छानबिन गर्छौँ, तथ्यको आधारमा कारवाही गर्छौँ। कतिले गर्नुहुन्छ यति धेरै अन्तर्घात? कतिलाई भनेको सबैलाई कारवाही गर्न त सायद सम्भव हुँदैन। किन सबैलाई कारवाही गर्न किन सम्भव हुँदैन भने सबैलाई कारवाही गर्ने इन्भेस्टिगेसन गर्ने काममा लाग्दा सबै कुरो छोडेर त्यतै लाग्नुपर्छ। तर सतहमा आएका अन्तर्घातहरू, गम्भीर प्रकृतिका अन्तर्घातहरू र त्यसमा संलग्न पात्रहरूलाई हामी चाहिँ प्रमाणका आधारमा कारवाही गर्छौँ। चर्चाको शिखरमा पोखरा महानगरपालिका ताकि पोखरा भन्नुहोस् अथवा अरू ठाउँ भन्नुहोस्, जहाँसुकै भन्नुहोस् न, अन्तर्घात भएको कुरा यदि प्रामाणिक रूपमा चाहिँ टेबलमा आयो भनेदेखि हामी कसैलाई पनि बाँकी राख्दैनौँ। तपाईँले यसो भन्दै गर्दा उम्मेदवारी छनौटमा तपाईँहरूले ढङ्ग पुर्याउनु भएन, खल्तीबाट उम्मेदवार तय गरिदिनु भयो, तल्ला कमिटीहरूले गरेको सिफारिसलाई आँखा चिम्लिदिनु भयो, यो आरोप सत्य छ? यो चाहिँ यो सत्य होइन। कुरा के हो भनेदेखि उम्मेदवारी तय गर्ने क्रममा कतिपय ठाउँमा केही ठाउँहरूमा कमजोर रहेका पनि होलान्। यसो नगरेर यसो गरेको भएदेखि राम्रो हुन्थ्यो भन्ने कुरा होलान्, अथवा पछिल्लो इलेक्सनको रिजल्टले पनि केही टाइममा त्यस्ता इन्डिकेसनहरू गरेका होलान्, त्यो आफ्नो ठाउँमा छ। तर खल्तीबाट गरिएको होइन, हामीले व्यवस्थित संस्थागत प्रणाली अवलम्बन गरेको हौँ। संस्थागत प्रणाली के अवलम्बन? संस्थागत प्रणाली भनेको केपी ओलीले होइन, त्यो त्यस्तो चाहिँ भन्न खोजिएको छ कतिपयबाट, त्यस्ता खालका टिप्पणीहरू। अघिल्लो दिनमा स्वतन्त्रमा म मेयर हुन्छु भनेर घोषणापत्र सार्वजनिक गरेको मान्छेलाई भोलिपल्ट तपाईँ ल्याएर चाहिँ उपमेयर पार्टीको बनाएर घोषणा गर्नुहुन्छ, त्यो कुन कमिटीले सिफारिस गरेको थियो? कहाँको सन्दर्भमा कुरा? काठमाडौँ महानगर। म बताउँछु नि त त्यसमा। काठमाडौँ महानगरको त म के बताउँ भनेदेखि हामीले चाहिँ उम्मेदवार तय गर्ने सन्दर्भमा संस्थागत रूपमा के निर्णय गरौँ सेन्ट्रल कमिटीबाट भनेदेखि पालिकाका सदस्यहरू, खास गरी नगर र गाउँपालिकाका सदस्यहरू, वडा अध्यक्ष सदस्यहरूको त्यो चाहिँ जिल्लाले निर्णय गर्छ। पालिकाको चाहिँ प्रमुख उपप्रमुखको, अध्यक्ष उपाध्यक्षको निर्णय चाहिँ प्रदेशले गर्छ। महानगर र उपमहानगरका प्रमुख उपप्रमुखको मात्रै निर्णय केन्द्र सचिवालयले गर्छ भनेर हामीले त्यो निर्णय गरेका थियौँ। गरेको त्यही नै हो। महानगरको निर्णय, महानगर उपमहानगरको निर्णय चाहिँ सचिवालयले गर्यो। अरू नगर र चाहिँ पालिका गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूको निर्णय चाहिँ प्रदेशले गर्यो। त्योभन्दा तलका निर्णयहरू चाहिँ जिल्लाले गर्यो। त्यस कारणले यी निर्णयहरू चाहिँ खल्तीबाट भयो र त्यो पनि खास गरी हाम्रो अध्यक्षको खल्तीबाट भयो भन्ने कुरा चाहिँ फरमानबाट त्यो चाहिँ सम्पूर्ण रूपमा गलत कुरा हो। त्यो त्यस्तै कुनै पनि तथ्यले यो आरोप पुष्टि गर्दैन। म त त्यसको साक्षी छु नि त। उपमेयर र उपाध्यक्षहरू चाहिँ एकदम धेरै तपाईँहरूले जित्ने होइन? यसमा यो तपाईँले भन्नुभयो नि, यो यस्तो कि एउटा कुरा छ, हारेको भन्ने कुरा छ नि, दुईटा पद छ। एउटा पदमा जित्यो, अर्को पदमा हार्यो। अब हारेको पदलाई हारेको भन्नु पर्यो, जितेकोलाई जितेको भन्नु पर्यो नि। काठमाडौँमा एमाले चाहिँ हार्यो, तर केमा हार्यो भन्दा मेयरमा हार्यो। काठमाडौँमा एमाले जित्यो, केमा जित्यो भन्दाखेरि बम्पर भोट ल्याएर चाहिँ उपमेयरमा जित्यो नि। लगभग मेयर हाम्रो तपाईँहरूको भोट हो कि उहाँको व्यक्तिगत भोट हो भन्ने प्रश्न भयो। कुरा के छ भनेदेखि त्यो चाहिँ व्यक्तिगत भोट होइन। व्यक्तिगत भोट चाहिँ त्यति धेरै व्यक्तिसँग हुन्छ भन्ने मलाई लाग्दैन। स्वाभाविक रूपमा बालनसँग त देखियो, बालनसँग उहाँले जित्नुभयो। स्वाभाविक रूपमा उहाँले जित्नुको पछाडि विभिन्न कुराहरू होलान्, उहाँलाई शुभकामना पनि। तपाईँहरू पनि मिल्नु भएको थियो, एउटा फोटो सार्वजनिक भएको छ नि। कुन चाहिँ फोटो? अध्यक्ष केपी शर्मा ओलीले खादा लगाइदियो। त्यो त उहाँले चाहिँ उहाँ निर्वाचित हुनु भएपछि, निर्वाचित होइन, निर्वाचित हुने छाँट देखिएपछि हो र त्यो छाँट देखिएपछि गयो त्यो। होइन, मलाई सम्झना छ। म चाहिँ त्यो दिन बालकोटमै थिएँ, बालनजी आउँदै हुनुहुन्थ्यो। म चाहिँ मेरो काम भएको हुनाले म निस्केँ। कति दिन अगाडिको कुरा भन्नुहोस् त? यो एक हप्ता पनि भएको छैन होला। उहाँले शपथ त सोमबार खानुभयो। धेरै दिन भएको छैन, मैले ठ्याक्कै मलाई दिन याद भएन। तर जियोस् चाहिँ के भनेदेखि उहाँले निर्वाचन जित्नु भएपछिको इभेन्ट हो यो, त्योभन्दा पहिलाको कुरा होइन। उहाँ एउटा चाहिँ देशको बुर्दने राजनीतिज्ञसँग, एउटा वरिष्ठ नेतासँग, एउटा चाहिँ मुलुकले पत्याएको नेतासँग भेट्न जानुभयो
शुभेच्छा लिन जानुभयो होला अथवा सुझाव लिन जानुभयो होला, जानुभयो। हाम्रो अध्यक्षले पनि स्नेहवत ढङ्गले चाहिँ आफ्ना तर्फबाट सुझाव दिनुभयो, सल्लाह दिनुभयो, सफलताको शुभकामना दिनुभयो, बधाई भन्नुभयो, खादा लगाउनु भयो। यो त एउटा सभ्यता एउटा चाहिँ संस्कृति किन पूर्व प्रधानमन्त्री हो उहाँ, एउटा पार्टीको अध्यक्ष हो। अब संसदीय चुनावमा त जानु नै छ होइन? बिल्कुल। यो चुनावका कमजोरीहरूलाई सुधार्दै जाने होला। तर तपाईँहरूले माधव नेपालहरूले पार्टी छोडेर, तपाईँहरू त पार्टी मान्नुहुन्न होला तर पार्टीकै रूपमा उहाँले स्थापित भइसक्नुभयो, एकीकृत समाजवादी। उहाँले कति जित्नुभयो थाहा छैन, धेरै ठाउँमा तपाईँहरूलाई हराइदिनु भयो, यो त सत्य हो होइन? धेरै ठाउँमा होइन, केही ठाउँमा होला, केही ठाउँमा होला। त उहाँले जितेको कुरा पनि के छ भनेदेखि अब उहाँले जित्नुभयो कि काङ्ग्रेसले जित्यो कि माओवादीले जित्यो कि कसले जित्यो कि कसका भोटले जित्नुभयो कि त्यो आफ्नो ठाउँमा छँदैछ होइन। अब पोखरामा त धनराजजीले खुलुमखुला भन्नुभएको छ एमालेको पनि भोटले जिते हो भने। त्यो त सबैको मतले जित्ने, सबै नगरवासीको मतले जित्ने भन्नुपर्ने हुन्छ, त्यो जितिसकेपछि भन्ने कुरा हो त्यो। त्यो चाहिँ अझै पनि स्वीकार समाजवादी भन्ने दल अन्तर्विरोध एउटा के छ भने अब त्यो दल म चाहिँ के छ भने त्यो दल चाहिँ अहिले पनि त्यसलाई म पानीको फोका मान्छु। म एउटा निश्चित रूपमा मलाई चाहिँ सायद चाहिँ तपाईँले अलिक कडा बोलिस भन्नुहुन्छ नै होला, मलाई लागेको थियो त्यो कुरा। म के भन्छु भनेदेखि एउटा जीवन्त पार्टीभित्र अन्तर्विरोध हुन्छ, हाम्रो पार्टीभित्र पनि अन्तर्विरोध सृजना भयो। तर जस्तो परिस्थितिमा पार्टी फुटाउने कोसिस गरियो, म यसलाई फुटाइयो पनि भन्दिनँ, फुटाउने कोसिस गरियो, मलाई दाखा दिनु न, म फुटाइयो भन्दिनँ, फुटाउने कोसिस गरियो, त्यो अत्यन्त हानिकारक कदम थियो, अत्यन्तै हानिकारक कदम थियो। म बताउन चाहन्छु यहाँलाई 54 सालमा 56 सालमा हामी जो पार्टी फुट्यौँ नि, हामी 54 मा फुट्यौँ, 56 मा चुनावमा गयौँ। 54 मा फुट्दाखेरिमा के थियो भन्दाखेरि हामीसँग चाहिँ महाकाली सन्धि थियो, एजेन्डा थियो। त्यो फुटेर जाने साथीहरूले महाकाली सन्धि राष्ट्रघात भनेर चाहिँ हाम्रो चाहिँ राष्ट्रिय स्वाधीनता प्रतिको संवेदनशीलता त नेपालमा उच्च छ नि, त्यो संवेदनशीलतालाई चाहिँ उहाँले समात्ने कोसिस गर्नुभएको थियो, यद्यपि त्यो आधारहीन थियो। दोस्रो के थियो भनेदेखि अमेरिका र भारतलाई नाम लिएर विरोध गर्नुपर्छ, नभएदेखि नेपाल हामी कम्युनिस्ट भन्ने थियो, साम्राज्यवाद, अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्नुपर्छ, नभएदेखि यो चाहिँ महाधिवेशनले छोड्यो भन्ने खालको थियो। त्यस्ता नारा लिएर केन्द्रीय कमिटी र संसदीय दलमा ठ्याक्क भर्टिकल आधा आधी जस्तो हुने गरिकन फुटेर जाँदा पनि उहाँहरूले चाहिँ के भनेदेखि केही ठाउँमा जमानत जोगाउनु भयो, एक सिट पनि जित्न सक्नु भएन र राष्ट्रिय पार्टी नै हुन सक्नु भएन, त्यस्तो स्थिति थियो। अहिले त न नारा छ, न माग छ, न मुद्दा छ, न के छ, वैयक्तिक सम्बन्ध। 6वटा महानगरपालिका मध्ये एउटा महानगरमा उहाँहरूको मेयर छ, तपाईँहरूको एउटा पनि छैन। 11वटा उपमहानगर मध्ये उहाँहरूसँग मेयर छ, जित्नु भएको छ। धेरै स्थानीय पालिका जित्न सक्नु भएन, 17-18। त्यही त यो जितमा हाम्रो प्रधानमन्त्रीले चाहिँ यो जितको अन्तर्य बताउने गर्नुभएको छ नि, यहाँले याद गर्नुभयो होला, राजीले याद गर्नुभयो कि हुनुपर्छ कि हाम्रो प्रधानमन्त्रीले के भन्नुहुन्छ, मलाई माधवजीले धेरै ठुलो गुण लाउनु भएको छ कि धेरै ठुलो गुण लाउनु भएको छ, म यो गुण कहाँ बिर्सन सक्छु भनिरहनुहुन्छ नि उहाँले। सत्ता दिलाइदिएको, सत्ता दिलाइदिएको, त्यसको म चाहिँ प्रत्युत्तर गर्छु भन्नुभएको थियो नि, त्यो प्रत्युत्तर गर्नु पनि त्यसपटक काङ्ग्रेसले केही दियो, बस त्यसलाई त्यति नै बुझ्दा हुन्छ। तर तपाईँलाई यस्तो लाग्दैन हामीले उहाँहरू जाँदाखेरिमा हार्यौँ? जाने कुरालाई हामीले चाहिँ कहाँ उचित भनेका छौँ र जानु पर्छ कहाँ भनेका थियौँ र जानुस् कहाँ भनेका थियौँ र बसौँ भनेको नि हामीले त। 56 को पराजयले वामदेव गौतमहरूलाई, वामदेव गौतमको त्यति बेलाको एउटाबाट सिग्नेचर बनाइथ्यो, म सेनाविहीन सेनापति भएर फर्किएँ भनेर होइन। अहिले पनि तपाईँहरू निर्वाचन हारिसके पछाडि शिक्षा लिएर फेरि पार्टी एकीकरण अर्थात् वाम एकीकरण यतातिर किन नसोचेको? यस्तो छ, अब जो साथीहरू पार्टीबाट बाहिरिनु भयो त्यसमध्ये अधिकांश साथीहरू फर्किने सुरसारमा हुनुहुन्छ, फर्किने सुरसारमै हुनुहुन्छ। त्यो एकीकरणको चाहिँ कुनै त्यो पदावली प्रयोग गर्नुपर्ने जरुरत छैन। अधिकांश साथीहरू वैयक्तिक रूपमै फर्किनुहुन्छ, फर्किरहनु भएको छ। हेर्दै जानुहोस् आउने चुनावसम्ममा करिब करिब अधिकांश जस्तो केही शीर्ष नेतृत्वमा रहनुभएका केही साथीहरू बाहेक अधिकांश फर्किसक्नुहुन्छ। भनेको उहाँहरूसँग फर्सीको समात्ने डाँट चाहिँ हुन्छ। वामदेवजीले चाहिँ सेनाविहीन सेनापति भन्नुभएको थियो। माधव नेपाल चाहिँ न सेना न सेनापति। प्रचण्डको एउटा भनाइ छ, केपी ओली बाहेक नेकपा एमालेका अरू सबै स्वीकार्य छ, यो वाम एकताका लागि। यो हाम्रो प्रचण्डजीको चाहिँ अरूका भित्र खेल्ने धेरै राम्रो खुबी छ।
त्यही खुबीले गर्दा माधवजी झलनाथजीहरूलाई चाहिँ त्योदेखि विभिन्न ढङ्गको चाहिँ चकमा दिएर उहाँहरूलाई चाहिँ साथ मिलेर हिँड्नुभयो नि त। त्यो खुबी उहाँसँग छ। अरूभित्र खेल्ने खुबी छ नि, उहाँले चाहिँ एमाले भित्र खेल्ने कोसिस गर्नुभयो। म चाहिँ बडो भन्न चाहन्छु, यस खालको खेल्ने कोसिस अब नगर्नुभए हुन्छ। उहाँले यो चाहिँ उहाँको धेरै पुरानो एउटा चाहिँ एक ढङ्गले भन्नु फर्मुला पुरानो भइसक्यो। फर्मुला पुरानो त्यसले त्यो फर्मुला अबले काम गर्दैन। अब भनेको एमाले र माओवादी फेरि पनि वाम एकता होस्, वाम गठबन्धन होस् या दल एकता, यो सम्भावना छैन। वाम एकता हुनको निम्ति वामपन्थी हुनु पर्यो नि पहिला। तपाईहरु वामपन्थी होइन? वामपन्थी हामी त वामपन्थी हौँ, हामी त कम्युनिस्ट हौँ, तर उहाँहरू वामपन्थी हुनु पर्यो नि। वामपन्थीहरूका बिचमा एकता हुने हो। एउटा वामपन्थी छ, अर्को दक्षिणपन्थी छ, दक्षिणपन्थीको पछि लागेको शक्ति छ, त्योसँग के को एकता? नारायण श्रेष्ठको अर्को भनाइ छ, एमाले आत्मआलोचना गर्यो भने वाम एकताका विषयमा छलफल गर्न सकिन्छ। त्यो चाहिँ उहाँको त्यो आत्मरतिको कुरा हो। गल्ती त तपाईहरुले विगतमा गरेकै देखियो नि। संसद विघटन त गलतै अदालतले प्रमाणित गरिदिएको छ। अदालतले फैसला गरेको छ, प्रमाणित के गर्नु त्योभन्दा माथि छैन। त्यसमाथि ठाउँ छ नि, मङ्सिरमा छ नि त। मङ्सिरको जनआदालतले अर्को फैसला गर्दैछ नि त। वैशाखमा देखिसक्यो नि। वैशाखको लोकल इलेक्सन हो, वैशाखको लोकल इलेक्सन हो। त्यो संसदको विघटन ठिक थियो थिएन भन्ने कुरा आउने निर्वाचनमा फैसला गर्दैछन् जनताले। र त्यो जनमतमा चाहिँ हेर्नु होला। त्यसपछि पनि तपाईँले 100 प्रश्नमा बोलाउनुहुन्छ मलाई। त्यति बेला चाहिँ त्यो संसद विघटनको निर्णयलाई जनताले सदर गर्नेछन्। तपाईँ ढुक्क? म ढुक्क छु। आउँदो चुनावमा पनि एक्लै जाने? एक्लै? त्यो चुनावबाट ठुलो एक्लै जाने त एक्लै किन हामी एक्लै जान्छौँ? तमाम लाखौँ कमल थापाहरू यस्तो कमल थापाको हजारौं कार्यकर्ता, लाखौं जनसमुदायलाई लिएर जान्छौँ नि हामी। दलका हिसाबले त एमाले एक्लै जान्छ। उहाँहरू गठबन्धनमा जाँदा त तपाईँहरूको परिणति के हुन्छ भन्ने देखियो नि। उहाँहरू त यो महागठबन्धन नतोड्ने भनिसक्नु। अनि यो गठबन्धन यो अरू बलियो बनाउनुहोस् न। अरू पनि कोही बाँकी छन् भनेदेखि तिनलाई पनि ल्याएर सामेल गर्नुहोस्। 5 दलीय छ, 6 दलीय बनाउनुहोस्, 10 दलीय बनाउनुहोस्, 15 दलीय बनाउनुहोस्। निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूको सूची सङ्कलन गर्नुहोस्। को कहाँ बसेका छन् नाम ल्याउनुहोस्, खोज्नुहोस्, नम्बर खोज्नुहोस्, ती सबैलाई सामेल गर्नुहोस्। केही फरक पर्दैन। चुनाव हारिँदो रहेछ। एकचोटि हारियो भनेर सधैँ हारिन्छ भन्ने निष्कर्षमा पुग्नु हुँदैन। त्यो बिचमा तपाईँहरूको सुधार के हुन्छ? हामी हेर्नुहोस् न, मैले चाहिँ अघि पनि भने आउने निर्वाचनमा नेकपा एमालेलाई एक्लै बहुमत आउँछ आउँदैन यकिन गरेर भन्न सक्दिनँ। तर म यकिन गरेर के भन्छु, यकिन गरेर आउने निर्वाचनमा नेकपा एमाले लार्जेस्ट हुने कुरा कसैले रोक्न सक्दैन। हामी लार्जेस्ट हुन्छ, सम्भवतः हामी बहुमत ल्याउँछौँ होला। तपाईँप्रति त मेरो धेरै आशंका छैन, तर तपाईँहरूको एमाले प्रवृत्ति अहिले जे देखिएको छ, स्थानीय चुनाव अघि पनि हामी चाहिँ क्विन्टल, अरू त किलोका ढक भन्नुहुन्थ्यो नि त। एउटा नतिजाले सबै अभिव्यक्तिहरूको परीक्षण गर्दैन। तपाईँले चाहिँ के कलेजमा पढ्दा, स्कुलमा पढ्दा एउटा मात्रै प्रश्नको जवाब दिएर चाहिँ सुख पाउनुभएको थियो। ठिक छ। एमाले माधव नेपालहरू गइसकेपछि, झलनाथ खनालहरू गइसकेपछि गुटविहीन होला। नवमहाधिवेशनमा केपी शर्मा ओलीलाई त्यति बेला त तपाईँहरूले प्यानलमा चुनाव लड्नु भएको थियो नि त। उहाँ पक्षधरहरू मात्रै रहलान्, पछाडि 10 मुदे पक्षधरहरू पनि रहनुभयो, माओवादीका केहीहरू पनि आउनुभयो। तर तपाईँहरू अब गुट हुँदैन, एमाले एक भएर जान्छ भन्ने ठाउँबाट जसरी सौराबाट आउनु भएको थियो, एमाले भित्र त अहिले व्यक्ति व्यक्ति गुट विकास भएको देखियो है। एमाले भित्र गुट छैन। कतिपय व्यक्तिमा पर्सनल असन्तुष्टिहरू छन्। एमालेमा गुट छैन। त्यो विधिमा फर्किनुपर्छ। हरेकले पार्टी विधिमा फर्किनुपर्छ, मर्यादामा फर्किनुपर्छ, पार्टीका संस्थागत निर्णयहरू बोकेर हिँड्नुपर्छ र आफूलाई केही लागेको छ भने विधिसम्म ढङ्गले भन्नुपर्छ, संस्थागत निर्णय बोकेर हिँड्नुपर्छ। त्यो बाहेक आजको दिनमा एमालेका विषयमा, चुनावको परिणामका विषयमा यो चिज चाहिँ भन्नुपर्छ भन्ने लाग्छ? चुनावको परिणामको बारेमा मैले चाहिँ धेरै नसोध्दै हुन्थ्यो जस्तो लाग्छ। धेरै नसोध्दै होइन, ठिक छ। यसमा त यो त के छ भने अब तपाईँले नसोधे पनि परिस्थितिले सोधिरहेको हुन्छ नि त, कार्यकर्ताले सोधिरहेको हुन्छ नि त। हामीले दैनन्दिन जवाफ दिइरहनु पर्ने विषय छ यो। त्यस कारणले यो धेरै प्रश्नले हामीलाई धेरै चाहिँ जिम्मेवार हुन अझ अभिप्रेरित गरेको छ। हाम्रा कहाँनिर चाहिँ के कस्ता कमजोरी रहे त्यो चिजलाई खोज्न कम्ती अभिप्रेरित गरेको छ। सोधेको कारणले अप्ठ्यारो छ। एमालेका आम कार्यकर्ताहरू चाहिँ कहिले पार्टीको बैठक बस्छ होला, अनि यो पराजयका विषयमा कहिले समीक्षा गर्छ होला, पार्टीले जितेका विषयमा कहिले उल्लास मनाउँछ होला, हारेको मात्रै पनि छैन नि एमाले। त्यो जो सोचिरहेका हुन्छन् उनीहरूलाई चाहिँ तपाईँले औपचारिक बैठक गरेर त्यो सम्बोधन गर्नुपर्ने। यस्तो छ, जितेका ठाउँमा साथीहरूले चाहिँ भनौँ न
उल्लास पनि बनाएर विजय जुलुस पनि गरेर फेरि नर्मल अवस्थामा फर्किएर बैठक बसेर काम सुरु गरिसक्नु भएको छ। उहाँलाई ओरिएन्टेसन दिने, प्रशिक्षित गर्ने, अब्बल दर्जाको जनप्रतिनिधिको भूमिकामा जनताको सेवक भएर काम गर्नको निम्ति हामीले ओरिएन्टेसन गरि नै रहेछौँ। पहिलो कुरा अब हारेका ठाउँहरूमा पनि स्थानीय तहमा आम रूपमा यति बेला सबै तहका कमिटीहरूमा एक खालको समीक्षा गर्दै त्यसका अनुभवहरूलाई सूत्रबद्ध गर्ने काम साथीहरूले गरिरहनु भएको छ। हामी अब समीक्षामा मात्रै अल्झेर बस्दैन रहेछ। समीक्षामा यसका अनुभवहरू के हुन्, यसका शिक्षाहरू के हुन्, जरुर त्यसलाई हामी पिकअप गर्छौँ। तर समीक्षामा अल्झेर महिनौँ वर्षौँ र हामी त्यसमा गुजार्दैनौँ। तलका कमिटीले आफ्नो तहमा समीक्षा गरेका छन्, समीक्षाका निष्कर्षहरू यहाँ माथि पठाइरहेका छन्, हामी त्यसलाई स्क्रिनिङ गरिरहेका छौँ र केन्द्रीय तहबाट गर्नुपर्ने समीक्षा गर्छौँ र सूत्रबद्ध गरेर हामी अगाडि बढ्छौँ। एउटा चिजको जवाफ दिइदिनुहोस् त, मन्जु गुरुङ तपाईँहरूले दोहोऱ्याएको उपमेयर, उहाँले चुनाव जित्नुहुन्छ अनि तपाईँहरूले परिवर्तन गरेर बनाएको मेयरको उम्मेदवार कृष्ण थापा, उहाँ चाहिँ ठुलो मतान्तरले हार्नुहुन्छ। त्यहाँ अब हारका कारणहरूको चाहिँ सूक्ष्म विवेचना साथीले गर्नुभएको छ। हामी खास गरिकन त्यहाँको नगर कमिटी, उदाहरण मात्रै मैले भने त्यहाँको नगर कमिटी, त्यहाँको जिल्ला कमिटी, त्यहाँको प्रदेश कमिटीका समीक्षा प्रतिवेदनहरू हेरेर हामी एउटा उचित निष्कर्षमा पुग्छौँ नि। चितवनमा त राजनीतिक भूकम्पै ल्याउँछौँ भन्नुभएको थियो, तपाईँहरूकै भूकम्प आयो। त्यसलाई उहाँले चाहिँ जित्यो भन्नुभएको छ। त्यो कुनै रमाउनु पर्ने, जसमा बनाउनु पर्ने जित जस्तो मलाई लाग्दैन। त्यो कृपामा आधारित जित हो। त्यो कुनै आफ्नो खुट्टामा उभिएर, नेकपा एमाले जति जित्यो आफ्नो खुट्टामा उभिएर जित्यो। उहाँले जति जित्नु भएको छ, या त कङ्ग्रेसले माओवादीको सहारा लियो होला, या त माओवादीले कङ्ग्रेसको सहारा लियो होला, त्यस्तो जित्छ। त्यो कुनै जसमा बनाउने खालको जित्छ। विचार मिल्ने, कुरा मिल्ने या गति मिल्नेहरू एक ठाउँमा बसे भने तपाईँ एकल काटे हुनुभयो भने मिल्नेहरूलाई किन धारे हात लगाउनु? अनि मिल्नेहरू शुभकामना, त्यही भएर त हामी धारे हात लगाइरहेको छौँ। उहाँहरूले के छ भने अब त्यो मिल्ने त उहाँहरू त अहिले गठबन्धन गर्न सक्नुहुन्छ नि, पार्टी एकता पनि गरे हुन्छ नि त, कसले रोकेको छ र? अब विचार मिलेको छ भनेदेखि उहाँहरू ठ्याक्कै विचारका हिसाबले, उद्देश्यका हिसाबले, आदर्शका हिसाबले एकै ठाउँमा हुनुहुन्छ भने तपाईँहरू प्रतिगमनकारी, उहाँहरू प्रतिगमन विरोधी, मिलेको चाहिँ त्यो हो रे। प्रतिगमन र अग्रगमन केलाई भन्ने, संविधान मास्न खोज्ने चाहिँ प्रतिगमनकारीले उहाँले दिएको छ। रामचन्द्र पौडेल आउनुभएको थियो। रामचन्द्रजी पनि त्यो चाहिँ उहाँको के भनेदेखि आरोपमा रमाउने हुनुभएको छ आजकल होइन। उहाँलाई आरोपमा स्वाद लागेको छ। हाम्रो कतिपय साथीहरूको सङ्गत भइरहेको छ नि, उहाँलाई नयाँ नयाँ सङ्गतमा हुनुहुन्छ, नयाँ नयाँ सङ्गतमा हुनुहुन्छ, त्यसले गर्दा त्यहाँबाट सिक्दै पनि हुनुहुन्छ, केही कुरा भएन। तर कुरा के छ भनेदेखि हामीले चाहिँ संसद कुन परिस्थितिमा विघटन गऱ्यौँ, संसद विघटन हुन्छ कि हुँदैन, यही संविधानमा पनि संसद विघटनको प्रबन्ध छ। कस्तो परिस्थितिमा भन्ने विषयमा डिबेट हो, तर त्यता नजाउँ। त्यस कारणले संसद विघटन गऱ्यौँ र संसद विघटनको निर्णय ठिक हो कि बेठिक हो भन्ने कुरा जनताको अदालतमा परीक्षण हुँदैछ। त्यस कारणले त्यो निर्वाचन कुर्नका निम्ति म सबैलाई आग्रह गर्न चाहन्छु, प्रतिगमनको आरोप लगाउनेलाई आगामी निर्वाचनले एकमुष्ट जवाफ दिनेवाला छ। त्यो चाहिँ तपाईँको आत्मविश्वास भन्नु। आत्मविश्वास। हस्, तपाईँलाई शुभकामना, धन्यवाद। धन्यवाद। विष्णु पौडेल नेकपा एमालेका उपाध्यक्ष, साँच्चै नै उहाँ कति विषय तौली जवाफ दिन चाहनुहुन्छ। सञ्चार माध्यमलाई प्रतिक्रिया दिने या अन्तर्वार्ताहरूमा त्यति धेरै रमाउने गर्नुहुन्न, तर आज हामीले उहाँसँग खास गरी बजेट, पूर्व अर्थमन्त्रीका रूपमा, पूर्व उपप्रधानमन्त्रीका रूपमा, त्यसै गरी नेकपा एमालेको यो निर्वाचनको परिणाम, कतिपय पराजय, कतिपय गठबन्धन भएका ठाउँमा समेत नेकपा एमाले एकल रूपमा जितेको पनि छ, अनि गठबन्धनको आरोप छ एमाले त झन् कतिवटा पक्ष र कस्ता अनुहार भएकाहरूसँग गठबन्धन गरेको थियो भन्ने पनि छ। त्यो विषय र आगामी निर्वाचन, यिनै विषयको सेरोफेरोमा आजको 100 प्रश्न विष्णु पौडेलसँग गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ।